स्थानीय तहको चुनाव आउनलाई अब झन्डै झन् एक महिना बाँकी छ, कस्तो तयारी छ जिल्लामा? अब जनतामा तपाईँको निर्वाचन हुनुपर्छ भन्ने चाहना पक्कै थियो र छ पनि, उत्साहित पनि छ। तर जसरी यो दुई नम्बर प्रदेशमा एउटा यो वातावरण पनि बन्दै गएको हामीले जसरी जानकारी पाइरहेका थियौँ, अब यो संशोधन विधेयक यो अड्कियोको कारणले अब फेरि जनतामा निराशा हुन बढ्न थालेको छ। यो हाम्रो भनौँ न यो मधेसको लागि देशको लागि राम्रो कुरो छैन। अब जसरी जनता तपाईँको अब निर्वाचन अब हुन थाल्यो, सबै राजनीतिक दल करिब करिब निर्वाचनको तयारीमा जुटि पनि सकेका थिए, तर यो जुन संशोधन विधेयक जुन फेरि अन्यलमा परेको छ त्यसले निराशा बढेको छ। यसले निर्वाचन हुने स्थिति मैले हामी देख्दैनौँ। यसको मतलब चाहिँ अन्यल त झन् बढ्यो। यो सरकारले दोस्रो संविधान संशोधन विधेयक दर्ता गरेसँगै सहमति हुने आशा चाहिँ जनतामा कम भयो भन्ने चाहिँ यहाँको भनाइ। निश्चित रूपमा यो अहिले यो विधेयक जुन अड्कियो नि त्यसले झन् बढी निराशा भएको छ र दुई नम्बर प्रदेशमा निर्वाचन हुने स्थिति हामी देख्दैनौँ। यो राजनीतिक दलहरूले चुनावी गतिविधि थाले छन् कि छैनन्? जस्तो पहाडी जिल्लाहरूतिर हेर्ने हो भनेदेखि मेयर, उपमेयर, वडाध्यक्ष, गाउँपालिकाको अध्यक्ष, यो पदाधिकारीहरू छनौट गर्ने काम सुरु गरेका छन्। यो तराईका जिल्लाहरूमा के छ निर्वाचनको तयारीमा? त म यसरी यसलाई भनौँ, चुनावको तयारी सबै राजनीतिक दलले सुरु गरिसकेका थिए। हामी पनि निर्वाचनको, हाम्रो पनि नेपाली काङ्ग्रेसको पनि गाउँदेखि क्षेत्रदेखि मिटिङहरू हुन थालेको थियो। सबैमा एउटा आशा थियो। जसरी तपाईँलाई एउटा उदाहरण दिउँ, नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन परिचालन समितिले जसरी तपाईँको सातै प्रदेशमा एउटा आम सभा गर्ने, निर्वाचन परिचालन गर्ने भन्ने जुन जसरी सोचको आधारमा तपाईँको लाग्या थियो, दुई नम्बर प्रदेशमा तपाईँको गत 31 गते हाम्रो यहाँ चुनावी सभा थियो दुई नम्बर प्रदेशको जनकपुरमा, तर त्यो स्थगन भयो। त्यसलाई काङ्ग्रेसको केन्द्रीय कार्यालयमा तपाईँको यही दुई नम्बर प्रदेशको केन्द्रीय सदस्य, सांसद र जिल्ला सभापतिहरूलाई बोलाएर तपाईँको केन्द्रमा मात्रै छलफल सीमित गरियो, आम सभा स्थगन भयो। किन? त्यो काङ्ग्रेस जनतासँग, जनता मधेसी जनताको विरुद्धमा तपाईँको जान चाहनुहुन्न, मुठभेडको स्थिति गर्न खोज्नुहुन्न। काङ्ग्रेस उसले पार्टीले बुझिरहेछ हाम्रो जग भनेको, हाम्रो अधिकतम तपाईँको भनौँ न पार्टीको जनाधार नै तपाईँको मधेसमा छ। त्यो मधेसमा जनाधार भएको कारणले जबसम्म राजनीति मुद्दा समाधान हुँदैन, जबसम्म तपाईँको यो विधेयक संशोधन सहित पारित हुँदैन, यो बिचमा यदि निर्वाचनको वातावरण भयो भने यो जनतासँग फेरि मधेसी समुदायसँग तपाईँको मुठभेडको स्थिति हुन जान्छ। त्यो काङ्ग्रेसले मुठभेड गर्ने स्थितिमा छैन। अवस्थामा भनौँ न, यो चुनाव यदि सरकारले पेलेरै गर्न चाह्यो भने हुने सम्भावना छ कि छैन? अब पेलेर जाने स्थिति मैले देख्दिनँ, किनभने त्यस्तोमा तपाईँको अब अस्ति नै तपाईँको एमाले जुन मेची महाकाली अभियान सुरु गर्यो त्यसले त मधेसको जनता त्यो अभियानको विरुद्धमा थियो भनौँ न। अब त्यसले के परिणाम ल्यायो? 5-5 जना मैले नेपाली दाजुभाइको तपाईँको हत्या भयो। त्यसले यसरी चुनावको कुनै अर्थ हुँदैन। सबै जनता, सबै भएको त्यो मधेसी होस्, पहाडी होस्, हिमाली होस्, सबै जनता सौहार्दपूर्ण वातावरणमा निर्वाचनमा भाग लिन पाओस् र भाग लियो भने त्यसको एउटा ठुलो महत्त्व हुन्छ। चुनाव हुनुपर्छ त्यो हाम्रो मान्यता हो, तर जुन मधेसको जनताले संशोधन गराएर निर्वाचन जाने कुरो छ त्यसलाई संशोधन गराएर निर्वाचनमा गयो भने त्यो धेरै राम्रो कुरो हुन्छ जुन काङ्ग्रेसको ठहर छ। जस्तो नेपाली कङ्ग्रेसको अब पहिलादेखि संशोधनकै कुरा गर्दै आइरहेछ नेपाली कङ्ग्रेसले, जस्तो मैले अलिकति स्थानीय तहको अवस्थाको बारेमा जान्न खोजेको, यहाँ चाहिँ राजनीतिक दलका, स्थानीय तहका राजनीतिक दलहरूबिच चाहिँ कस्तो सम्बन्ध छ? जस्तो चुनावको विषयलाई लिएर, यो चुनावको तयारी गर्ने विषयलाई लिएर कस्तो चाहिँ सम्बन्ध छ? सम्बन्ध भन्नाले मैले भने जति बेला कहीँ न कहीँ राजनीतिक दलहरूमा एउटा सहमतिको वातावरण बनिसकेको मेसेज आम नेपाली जनताले पाइसकेको थियो, त्यसले तपाईँको जसरी चुनावको एउटा माहौल बन्यो र जनता उत्साहित पनि भए कि अब निर्वाचन पक्का हुन्छ र हामीले पनि आफ्नो तयारी गर्नुपर्छ भनेर हरेक राजनीतिक दलले
एउटा सौहार्दपूर्ण वातावरणमै आफ्नो निर्वाचनको तयारी गर्न थालिसकेका थिए। तर एकाएक जुन फेरि यो संशोधन विधेयक कुन हिसाबले म त्यसलाई भन्छु कि एउटा बसेर सहमति गरेको कुरामा पनि हामीले जसरी सुनेका छौँ कि शब्दहरूको तपाईँको झिकेर कुनै थपेर जुन विधेयक लगेको हो त्यो यथार्थ उहाँहरूलाई थाहा होला। मिटिङमा जति बेला बसिन्छ र जसरी सहमति हुने कुरा बाहिर आएको थियो हामीले त एकदम खुसी मानेका थियौँ कि अब पक्का संशोधन हुन्छ भनेर। र आम नेपाली जनताले चुनाव चाहेकै हो तर संशोधन भइसकेर मात्रै अब यो मधेसमा निर्वाचन हुन सक्छ अन्यथा यहाँ दुर्घटना हुने स्थिति छ।